नमस्कार दर्शक मित्र तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत छ कुबेर अनलाइन टिभीमा सदाको जै तपाईहरुमा आज फेरि पनि एउटा नयाँ रिपोर्टका साथमा उपस्थित भइसकेका छौ हाम्रो मेहनतको लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गरी सब्स्क्राइब शेयर गर्न भनि नबिर्सनु होला त्यसैगरी तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल कुबेर अनलाइन टिभीलाई सब्स्क्राइब गर्नु होला र साथै छेउमा रहेको बेल आइकनमा तपाई अलमा क्लिक गर्न भनि नबिर्सनु होला दर्शक मित्र आजको बाढी पहिरो सम्बन्धी केही विशेष जानकारी दिन गइरहेका छौ भिडियोलाई अन्तिमसम्म हेर्न भनि नबिर्सनु होला सुरु गरौ आजको विषयवस्तुतर्फ मौसम अझै 2 दिन सक्रिय हुने मनसून अझै 2 दिन सक्रिय हुने भएको छ जल तथा मौसम विज्ञान विभागका द्वारा मंगलबार जारी विशेष बुलेटिनका अनुसार उत्तर पश्चिम बंगालको खाडीमा अवस्थित न्यूनचापीय प्रणालीका कारण नेपालमा जलवायुमुक्त वायु प्रवेश भएसँगै आगामी 2 दिन मनसुनी गतिविधि बढ्न सक्ने सम्भावना रहेको छ हाल देशभर सामान्यदेखि पूर्णतया बदली रही प्रदेश नम्बर एक बागमती गण्डकी कर्णाली र सुदूरपश्चिमका प्रदेशमा केही स्थानमा हल्का वर्षा भइरहेको छ दिउँसो देशभर सामान्यदेखि पूर्ण बदली रही धेरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावनाका साथै गण्डकी कर्णाली तथा सुदूरपश्चिमका प्रदेशमा थोरै र प्रदेश नम्बर एक बागमती लुम्बिनी प्रदेशका एक दुईया स्थानमा मेघगर्जन सहित भारी वर्षाको सम्भावना रहेको औलाइएको छ राति देशभर सामान्य बदली रही गण्डकी लुम्बिनी कर्णाली तथा सुदूरपश्चिमका धेरै बाँकी प्रदेशका केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ मौसम पूर्वानुमान महाशाखाको पछिल्लो विवरण अनुसार आज काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 18.8 डिग्री र अधिकतम तापक्रम 29.5 डिग्री सेल्सियस रहेको छ त्यस्तै आज सबैभन्दा कम जुम्लाको न्यूनतम तापक्रम 16.5 डिग्री र सबैभन्दा धेरै दिपायलको अधिकतम तापक्रम 35.5 डिग्री सेल्सियस रहेको छ दर्शक मित्र अब लागौँ अर्को समाचारतर्फ बाढीले काभ्रेका धानखेत एकै रातमा बनायो बगर धान रोपेको केही साता नबित्दै खेत बगरमा परिणत भएका छन् आइतबारदेखि परेको अविरल वर्षाका कारण आएको बाढीले जिल्लाको मदन उदयपुर नगरपालिकाका अधिकांश क्षेत्रका धानखेत बगरमा परिणत भएका हुन् मदन उदयपुर नगरपालिका मेयर टोकबहादुर मैलालले स्वयं रोपनीमा लगाएको धानबाली बाढीले पुरै नष्ट गरेको बताइएको छ उनका अनुसार चाखोला फाँट जैसी थोक फेदी फाँट चनौटी फाँट लगायतका क्षेत्रमा रोपनीको धान बगर बनेको छ नगरकुट क्षेत्रमा अत्याधिक वर्षापछि चलखोल आएको बाढीले खेत बगर बनाएपछि यहाँका सयौं किसान समस्यामा परेका छन् वर्षभरि खाने अन्न उब्जने खेत बगर बनेको र बाँकी केही खेत समेत बाढीले कटान गरेपछि मदन उदयपुरका किसान निराशा भएका छन् अघिल्लो वर्ष साँझसम्म हराभरा रहेको धानखेत एकाबिहानै बगरमा परिणत भइसकेको थियो 2069 सालपछि यति ठूलो बाढी यसै पटक आएको अनुमान भएको छ बाढीका कारण अहिलेसम्म क्षतिको पूर्ण विवरण भने आउन नसकेको बताएका छन् यसअघि खेतबाट बर्खे धान मात्र 10 मुरी भित्र्याउने तर यो वर्ष 10 पाथी धान पनि भित्र्याउन सकिँदैन जस्तो रहेको छ स्थानीय अम्बिका हमालले बताइन् धान हरियो भइसकेको खेतमा यतिखेर बाढीले बगरमा परिणत भएको छ उनले भनिन् खेतको मलिलो माटो सबै बगेर ढुङ्गा बालुवा र ग्रेगन थुप्रिएको छ यस्तै कान्छा तामाङले धान रोपाईका लागि झन्डै 30,000 रुपियाँ खर्च गरे तर अहिले खेत बगर बनेको छ रोपाएर अलि लगाउने खेताला खोज्दा थेरथोर खर्च भएको उनले भने बरु त्यो पैसाले बेसार खाएको भए भर थेक्न हुन्थ्यो होला आफ्नो दुःखको त कुरै छोडौँ लगानी मात्रै खेर गयो बाढीले खेतमा क्षति पुर्याएको भएको पनि यकिन तथ्याङ्क भन्ने आइसकेको कृषि ज्ञान केन्द्रले जनाएको छ खोलाको धार खेततर्फ सोझिएपछि बाढी पीडित किसानलाई जमिन पुरानै अवस्थामा कसरी फर्काउने भन्ने चिन्ताले सताएको छ अब धानको बिउ पनि नपाइने र पाइएलामा छेपिएको बिउ रोप्न नमिल्ने हुँदा यस वर्ष खोलाले कटान गरेको खेत बिराएर धान रोप्ने अवस्था नरहेको उनीहरूको भनाइरहेको छ चाखोला फाँटामा परम्परागत कुलाको नामा निशाना नै छैन बचेको कुलामा पनि नचढ्ने समस्या थुपिएको छ बाढीबाट जोगिएका खेतमा पनि पानी लगाउन सहज हुने अवस्था छैन तटबन्धन तथा बाढी रोकथाम नहुँदा वर्षेनी बाढीले दुःख दिने गरेको किसानको गुनासो रहेको छ स्थानीय सरकार र कृषि ज्ञान केन्द्रले दीर्घकालीन रूपमा बाढी रोकथामका लागि तटबन्धनको व्यवस्था गर्न पहल गर्नुपर्ने तत्कालका लागि क्षतिपूर्ति र बाँकी खेतमा सिँचाइका लागि कुलो मर्मत गरिदिनुपर्ने माग किसानको रहेको छ पुण्यमती खोलामा आएको बाढीले बनेपाको पुल बजार गोदाम चोक श्रीखण्डपुर लगायतका क्षेत्र डुबानमा परेको थियो त्यस्तै वडा कार्यालय इलाका प्रहरी चौकी मन्दिर आदि पनि डुबानमा परेका छन् दर्शक मित्र यसैगरी लागौँ अब अर्को समाचारतर्फ बाढी पहिरोबाट 29 बेपत्ता 122 जनाको मृत्यु यस वर्ष विभिन्न समस्यामा आएको बाढी पहिरोका कारण देशभर 29 बेपत्ता भएका छन् भने नेपाल प्रहरीको तथ्याङ्क अनुसार गत 31 जेठदेखि आजसम्म बागमती प्रदेशमा 25 गण्डकीमा 2 र लुम्बिनी र सुदूरपश्चिम प्रदेशमा एक एकजना बाढीका कारण बेपत्ता भएका छन् गत 31 जेठ सुदूरपश्चिम प्रदेशका बाजुराका 12 वर्षीय बालक कमल बुढा बाढीमा बेपत्ता भएका छन् गत एक वर्ष असारमा मेलम्ची नदीमा आएको बाढीले सिन्धुपाल्चोकमा 15 जना भारतका 2 झापाका 1 रूपन्देही 1 र चीनका एक एकजना बेपत्ता भएका छन् विवरण अनुसार सिन्धुपाल्चोकमा बाढीबाट बेपत्ता हुनेमा माधव भण्डारी गणेश ज्योति टिकामाया खड्का ज्ञानेन्द्र कक्षपति सुरेन्द्र नेपाल सेङ्बा तामाङ काली तामाङ साइली तामाङ पूर्वा तामाङ कामी तामाङ नोर्की तामाङ गीता थापा सुदीप थापा तस्वीर तामाङ र भीमबहादुरी भण्डारी रहेका छन् सोही बाढीबाट भारतका विजय बासमूर्ति र जिन्डियो बासमूर्ति रूपन्देहीका शेरलाल सार्की र झापा हेमराज घिमिरे र चीनका
सनयू चुभान बेपत्ता भएका छन्। गत 17 असारमा पहिरोका कारण चितवन राप्ती नगरपालिका 12का कृष्ण चेपाङ, निराशा चेपाङ, मलिता चेपाङ नाति बेपत्ता भएका हुन्। गत 23 असारमा बागलुङको तातेखोला गाउँपालिका 3मा पहिरो जाँदा स्थानीय राजेन्द्र कार्की र पर्वतको कुस्मा 8मा आएको बाढीले राजमार्ग आचार्य बेपत्ता भएका प्रहरीले जानकारी दिएको छ। यस्तै 30 असारमा रूपन्देहीको सना मनाउमा 10मा आएको बाढीले जुन सुजन नेउपाने बेपत्ता भएका छन्। गत 11 भदौमा सिन्धुलीको मुर्केवेसी विजयतिर चोरखोलामा आएको बाढीले गोलन्जर 2का पूर्णबहादुर कार्की र 28 भदौमा मकवानपुरको हेटौडामा 1700 सिमेन्टको उद्योग नजिक आएको बाढीले बगाएर 32 कार्की बेपत्ता भएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। यस अवधिमा खोलाले बगाएर बेपत्ता हुनुको संख्या पनि थुप्रै छ, तर त्यो संख्या यसमा समेटिएको छैन। यस्तै गएको 30 जेठदेखि वर्षा बाढी पहिरोको कारण आजसम्म 122 जनाको मृत्यु भएको नेपाल प्रहरीको तथ्याङ्कले देखाएको छ, जसमा 142 जना घाइते भएका छन् भने 983 घरमा क्षति पुगेको छ। दर्शक बिन्दुसँगै तपाईँमा आजको मुख्य समाचारहरू राखिसकेका छौँ। नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छौँ। अहिलेलाई भने तपाईँहरू माझबाट बिदा चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।